हामीले सोचेको छौँ कि सधैँ बक्सिङ गर्दा के हुन्छ। बक्सिङ फिजिकली डिमान्डिङ स्पोर्ट हो जसलाई गर्नको लागि डिसिप्लिन, स्किल र डिटर्मिनेसन चाहिने गर्छ। यो भिडियोमा हामी सधैँ बक्सिङ गरेर हाम्रो बडी र माइन्डमा के इफेक्ट फरक पर्छ भनेर एक्सप्लोर गर्न लागेको छु। हाम्रो स्ट्रेन्थ, मेन्टल हेल्थ, फोकस र स्ट्रेस रिलिफ गर्नको लागि धेरै बेनिफिट हुने गर्छ। ल अब बक्सिङ ट्रेनिङको फेसिनेटिङ वर्डलाई डिभाइड गरेर हेरौँ। इङ्गेज कार्डियोभास्कुलर फिटनेस। बक्सिङ हाइली इन्टेन्स सिरियस स्पोर्ट हो जहाँ हाम्रो इन्टायर बडी इङ्गेज काम गर्ने गर्छ। सँगै हाम्रो कार्डियोभास्कुलर सिस्टम, भित्री शक्ति। सधैँ बक्सिङ गर्दा हाम्रो हार्ट र लङ्सको सहन शक्ति बढ्ने गर्छ। सँगै बक्सिङ स्पोर्टको नेचरमा ढल्ने गर्छौँ, बुझ्ने गर्छौँ। हाम्रो इन्डुरेन्स लेभल इम्प्रुभ राम्रो हुन्छ जसको कारणले हामी अझै बढी लामो टाइमसम्म इन्टेन्स वर्कआउटमा टिक्न सक्छौँ। जहाँ हामी स्याडो बक्सिङ, पञ्चिङ ब्याग र स्पारिङ गर्छौँ। सधैँ बक्सिङ ट्रेनिङ गर्दा बिस्तारै हाम्रो भित्री सहन शक्ति, कार्डियोभास्कुलर फिटनेस राम्रो हुने गर्छ। इम्प्रुभ स्ट्रेन्थ एन्ड कोअर्डिनेसन। बक्सिङमा वाइड रेन्ज अफ मुभमेन्ट जस्तै पञ्चिङ, फुटवर्क र डिफेन्स हुने गर्छ र यो गर्नको लागि हामीलाई स्ट्रेन्थ र कोअर्डिनेसन चाहिन्छ। जब हामी सधैँ बक्सिङ गर्न थाल्छौँ तब हामी आफ्नो अप्पर बडी, कोर र लेगको स्ट्रेन्थ, शक्ति इन्क्रिज भएको नोटिस गर्न थाल्छौँ। हाम्रो पञ्च अझै पावरफुल हुने गर्छ र हाम्रो बडी कन्डिसनिङ पनि इम्प्रुभ हुने गर्छ। सँगै हाम्रो बडीको मसल लिन, कडा र स्ट्रेस साह्रो हुने गर्छ। इङ्गेज मेन्टल फोकस एन्ड डिसिप्लिन। बक्सिङ मात्रै फिजिकल स्ट्रेन्थ, शरीरको शक्ति मात्रै होइन, बक्सिङको लागि मेन्टल फोकस, एजिलिटी र क्विक डिसिजन मेकर, छिटो सोच्न सक्ने क्षमता हुनुपर्छ। सधैँ बक्सिङ प्र्याक्टिस गर्दा हाम्रो मेन्टल डिसिप्लिन र फोकसमा स्ट्रङ सेन्स डेभलप हुने गर्छ। सधैँको रेपिटेसन, टेक्निक र कम्बिनेसन गरेर हाम्रो मसल मेमोरी इम्प्रुभ राम्रो हुने गर्छ। सँगै हाम्रो रिफ्लेक्स पनि राम्रो हुने गर्छ जसले गर्दा हामीले छिटो रियाक्ट गर्न सक्छौँ। बक्सिङ ट्रेनिङ एउटा ग्रेट स्ट्रेस रिलिफर। दिमागको तनाव त हटाउने त गर्छ नै र हाम्रो फोकस र मेन्टल सार्प बनाउने गर्छ। इन्क्रिज सेल्फ कन्फिडेन्स। जब हामी डेली बक्सिङ ट्रेनिङमा प्रोग्रेस गर्ने गर्छौँ हामीले आफ्नो सेल्फ कन्फिडेन्ट र सेल्फ स्टिम, आत्ममनोबलमा बुस्ट भएको नोटिस गर्न सक्छौँ। फिजिकल च्यालेन्ज गर्दा, नयाँ स्किल सिक्दा, ट्रेनिङको गोल्सलाई एचिभ गर्दा हामीले दुईटै रिङ भित्र र रिङ बाहिर आफूलाई लाइफमा टिकाउन सक्छौँ एउटा वारियर भएर। बक्सिङ गर्दा हाम्रो डिसिप्लिन डेभलप बढ्ने गर्छ जसको कारणले हाम्रो लाइफमा पोजिटिभ इम्प्याक्ट पर्छ।
र हाम्रो एटिट्युड र आफूमा भरोसा बढ्ने गर्छ। वेट लुज एन्ड बडी ट्रान्सफर्मेसन। वेट लुज र बडी ट्रान्सफर्मेसनको लागि बक्सिङ एउटा एक्सलेन्ट फर्म अफ एक्सर्साइज हुने गर्छ। बक्सिङको इन्टेन्स वर्कआउटले हाम्रो क्यालोरी बोसो बर्न गर्ने गर्छ, बोसोलाई घटाउने गर्छ। बक्सिङले मन्टेबल मसल ग्रुपलाई इङ्गेज गर्ने गर्छ, जसले गर्दा हाम्रो हार्ट र ब्लडमा इम्प्रुभमेन्ट त हुन्छ नै, र हाम्रो बडीको मसल लिन साह्रो हुने गर्छ। सधैँ बक्सिङ गर्दा हामीले आफ्नो बडीलाई कडा र साह्रो बनाउन सक्छौँ। अब सर्टमा छोटकरीमा भन्दा सधैँ बक्सिङ गर्दा हाम्रो फिजिकल र मेन्टलमा बेनिफिट हुने गर्छ। कार्डियोभास्कुलर फिटनेस, हार्ट र ब्लड र स्ट्रेन्थ, शक्ति र मेन्टलमा फोकस इम्प्रुभ राम्रो हुने गर्छ। सधैँ बक्सिङ गर्दा यस्तै ट्रान्सफर्मेसन हुने गर्छ। सम्झिनु पर्यो कि बक्सिङ फिजिकली डिमान्डिङ स्पोर्ट हो, त्यही भएर हामीले आफ्नो बडीलाई सुन्नु पर्यो, सेफली ट्रेनिङ गर्नु पर्यो, जसले गर्दा हाम्रो वर्कआउटमा इम्प्रुभ हुने गर्छ। अब हामी आफ्नो बक्सिङ ग्लोभलाई लगाएर वा बक्सिङ ग्लोभ छैन भने जस्ट स्याडो बक्सिङ गरेर हामीले बक्सिङ एक्सर्साइज, ट्रेनिङ, वर्कआउट गर्न सक्छौँ र आफ्नो इन्क्रेडिबल बक्सिङ जर्नी स्टार्ट गर्न सक्छौँ। अब लास्टमा हाम्रो बडी र माइन्डले हामीलाई थ्याङ्क यू भनेको फिल पनि गर्न सक्छौँ। यही थियो सधैँ बक्सिङ गर्दाखेरि के हुन्छ भनेर। अब अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्म टेक केयर, सी यू।